Hello guys, in this video I am showing you how I had made the flying wing. And at first let's know about the components that we need to make this product. The first thing is the Brushless motor. I am using a 1000 kilovolt Brushless motor, and we also can use the 1400 kilovolt Brushless motor here. And I had used ESC of 30 ampere and battery of 2200 AMS LiPo battery, and servos 9 gram servos. I have used 2 servos here, and I have used FlySky i6 transmitter that comes with receiver also. And these are the main components I have used in this project. You can buy these things from the online shopping site that you know, or if you don't know any site, I have given the link in the description, and there is the pop-up box outside the video, and you can click there to download, to buy these things. And last things that we need is the things that we gonna make body parts. So I'm using thermocol here. You can buy the thermocol to nearby shop, but in Nepal को लागि हामीले चाहिँ शपहरुमा झ्याप यस्तो चीज भेटाउँदैनौँ, त्यही भएर मैले चाहिँ यो फ्रिजहरु अनि टेलिभिजनहरु हैन सीपीयू को प्याकिङ आउने नि स्क्रैपहरुको थर्मोकल युज गरेर बनाएको। तपाईहरुले नि कुनै प्याकिङमा आउँदाखेरि चाहिँ यो राखेको थर्मोकल छ भने त्यहाँबाट चाहिँ निकाल्न सक्नुहुन्छ, अनि यो थर्मोकललाई चाहिँ युज गरेर बनाउन सक्नुहुन्छ। यदि थर्मोकलहरु भएन भने पनि यु डोन्ट ह्याभ टु बी वरिड। हामीले चाहिँ कार्डबोर्ड युज गर्न सक्छौं, कार्टुनहरुको कार्डबोर्ड युज गरेर चाहिँ यो स्ट्रक्चर बनाउन सक्छौं, हैन। र अब चाहिँ हामी जान्छौं, भिडियो सुरु गर्छौं कसरी बनाउने भन्ने डिटेल्स प्रक्रियामा। र मैले यो बनाउँदै गर्दा अनफर्चुनेटली आई फर्गेट टु रेकर्ड द भिडियो, सो sorry for that, but no problem. I will tell you how to make such structure. तपाईहरुले यो बॉडी बनाउँदाखेरि चाहिँ 1 मिटर देखि लिएर 1.5 मिटर सम्म बनाउन सक्नुहुन्छ लेन्थ, र ब्रेथलाई चाहिँ अघिल्लो टिप देखि पछाडीको टिप विंग नगरे यतिकै नर्मल अगाडि देखि पछाडीको बीच सेन्टर टिप चाहिँ तपाईले 40 देखि 50 सेन्टिमिटर को बीचमा राख्न सक्नुहुन्छ। तपाईले 35 सेन्टिमिटर बाट सुरु गर्न सक्नुहुन्छ, हैन। र यो बॉडी स्ट्रक्चर बनाउँदा चाहिँ माथि फिगरमा देखाए जस्तो कर्व स्ट्रक्चरमा बनाउनु पर्छ माथिको बॉडी, र त्यो चाहिँ किन भन्दाखेरि हाम्रो कर्व स्ट्रक्चर बनायो भने माथिपटी चाहिँ त्यहाँ चाहिँ प्रेसर डिफरेंस क्रिएट हुन्छ, हैन। तलको लेभल र माथिको लेभलमा एयर फ्लो चाहिँ डिफरेंस स्पिडमा एयर फ्लो गर्छ माथि र तल, त्यसकारणले एयर फ्लो डिफरेंस हुनाले चाहिँ प्रेसर डिफरेंस अकर हुन्छ, र प्रेसर डिफरेंस चाहिँ के गर्छ भन्दा माथिपट्टिको एरियामा लो प्रेसर हुन्छ, तलपट्टिको एरियामा हाई प्रेसर हुन्छ, त्यसकारणले चाहिँ प्लेन चाहिँ लिफ्ट गर्छ हावामा। र त्यो स्ट्रक्चरले चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। त्यसको लागि हाम्रो अगाडिपट्टिको पार्ट बेसबाट सुरु भएछ र हल्का ग्र्याजुअली इन्क्रिज भएछ हाइट, अनि त्यसपछि पछाडी चाहिँ आउँदा चाहिँ हल्का हल्का स्लान्टेड हुँदै हुँदै लास्टमा आउँदा चाहिँ एकदम पतलो भएर गइरहेछ। यो चाहिँ एरोडाइनामिक्सको थ्योरी अनुसारको स्ट्रक्चर हो, र यो चाहिँ हामीले युज गर्छौं बनाउनको लागि। यो चाहिँ तपाईले नि आरामले बनाउन सक्नुहुन्छ, फर्म चाहिँ काट्नलाई गाह्रो हुन्छ, त्यसको लागि एक्सेबिलिटी युज गरेर अनि स्यान्ड पेपर युज गरेर चाहिँ यसलाई चिल्लो बनाउन सकिन्छ। स्यान्ड पेपर चाहिँ हार्डवेयरमा पाइन्छ आरामले, एक्सेबिलिटी पनि हार्डवेयरमा पाइन्छ, त्यो चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ मैले कुन ठाउँमा राख्ने कुन चीजहरु भनेर पहिले मार्क गरिराखेको छु। हामीले चाहिँ मोटर चाहिँ पछिल्लो एरियामा राख्ने छौं, र ब्याट्री चाहिँ हामीले सबभन्दा अगाडि राख्छौं, किनभने ब्याट्रीले अगाडि राखियो भने चाहिँ हाम्रो त्यो ब्याट्रीको वेटले चाहिँ हामीलाई इनर्सिया मोसन दिन्छ। हामीले ब्याट्री पछाडी राख्यौं भने चाहिँ जता वेट हेभी छ त्यतितिर त्यसले चाहिँ आफ्नो डोमिनेन्स देखाउन खोज्छ, त्यही भएर उत्तिन्छ, हैन। पछाडी वेट राख्यो भने पछाडीको पार्ट अगाडि जान्छ उत्तिर, त्यही भएर हाम्रो वेटलाई चाहिँ अगाडि राख्नुपर्छ, सिजी अगाडि शिफ्ट गर्नुपर्छ। यहाँ हामीले चाहिँ अरु पार्ट्सहरु फिन्सहरु यो चाहिँ साइडको फिन्सहरु चाहिँ पछाडीको फिन्सहरु चाहिँ मैले अब यो फर्म अलिकति बचेको टुक्रामा चाहिँ काटेको छु, धेरै फर्महरु छैन, त्यही भएर जति छ त्यसलाई म्याक्सिमम युज गर्ने छौं। र without dealing, let's go cut it out and make the structure. यसलाई चाहिँ मैले सामान्य हेक्सा बिलेटले काटेको छु र काटेर चाहिँ यो निस्किन्छ दुईटा साइडको लिभर फिन्स। यसलाई चाहिँ हामीले यो विंग्सलाई डाइरेक्सन दिन, विंग्स अनि टेक अफ गर्न अनि ल्यान्डिङ गर्नको लागि युज गर्छौं यो फिन्सहरु। र चाहिँ यो फिन्स चाहिँ हाम्रो साइड विंग्स हो, विंग्सको साइडमा राख्ने फिन्स, जसले चाहिँ हाम्रो प्लेनहरु ढल्किदा, डाइरेक्सन चेन्ज गर्दा अथवा एक्रोब्याटिक्सहरु परफर्म गर्दा चाहिँ स्टेबल ब्यालेन्स मेन्टेन गर्नको लागि हेल्प गर्छ। र यो सब भइसक्यो, अब चाहिँ हामीले यो साइडमा भएको एक्सेस विंगलाई काट्छौं र हामीले यसलाई चाहिँ प्यारलल बनाउँछौं। दुईटै साइडको छेउछेउको विंग्सहरु चाहिँ प्यारलल हुनुपर्छ है, तब चाहिँ हावा चाहिँ आरामले बग्न सक्छ, हावालाई कुनै रेजिस्टेन्स नहोस्। प्यारलल हामीले सबै काटेर रेडी पारिसकेका छौं र अब चाहिँ हामीले काटिसकेपछि स्यान्ड गर्छौं हैन, यसलाई चिल्लो बनाउँछौं। र बनाउँदाखेरि चाहिँ हामीले जसरी बनाएको थियौं एरोडायनामिक्सको ल अनुसार माथिदेखि तलसम्म हैन, त्यस्तै पुच्छरको पनि मैले चिल्लो बनाएको छु र यो साइड विंग्सलाई पनि मैले हावा आरामले छिर्न सक्ने तरिकाले काटेको छु। र यसलाई चाहिँ मैले हट ग्लू युज गरेर टास्छु। हामीले पछाडिको फिन्सलाई हट ग्लू युज गर्दैनौँ किनभने त्यो चाहिँ मुभेबल पार्ट हो, त्यही भएर साइड विंग्सलाई मात्र हट ग्लू युज गरेर टास्क दिएको छु। फेभिकलहरू युज गर्दा चाहिँ अलि त्यति ड्युरेबल हुँदैन, त्यही भएर हट ग्लू युज गरेँ र यसलाई आरामले टास्न सकिन्छ हट ग्लूबाट। र मैले दुईटै फिन्सहरू टाँसिसकेको छु हट ग्लू युज गरेर। अब चाहिँ प्लास्टको पछाडिकोपट्टिको लिभर फिन्स चाहिँ टाँस्न बाँकी छ। यसलाई चाहिँ हामीले फिक्स टाँस्न सक्दैनौँ, यसलाई टेप युज गरेर राख्ने हो किनभने यो तलमाथि मुभ गर्नुपर्ने हुन्छ। र मैले चाहिँ सम्पूर्ण बडी पार्ट्सलाई चाहिँ मास्किङ टेप युज गरेर टालेको छु। चाहिँ तपाईँले हार्डवेयरमा पाउनुहुन्छ मास्किङ टेप भनेर माग्यो भने चाहिँ अराउन्ड 40 देखि 45 रुपियाँ पर्छ एउटा रोललाई, टेपको रोल जस्तै हुन्छ। यो चाहिँ मैले 3 पिस अफ मास्किङ टेप युज गरेको छु, यहाँ 3टा पिस लाग्यो सबै ऱ्याप गर्नको लागि। र यो मास्किङ टेप चाहिँ एकदम बलियो पनि छ हैन, एकदम ड्युरेबल छ, वाटरप्रुफ पनि छ, त्यही भएर युज गरेको छु। अब दुईटा सर्बो चाहिँ मैले यहाँ फिट गर्नु बाँकी छ। यो सर्बोलाई चाहिँ मैले पछि हट ग्लू लगाएर चप्काउँछु। र हामीले चाहिँ ESC चाहिँ यसरी मोटरदेखि यहाँसम्म ल्याएका छौँ। यसको ESC को तार लामो नभएको हुनाले चाहिँ धेरै अगाडि लान सकिएन, त्यही भएर जहाँसम्म आउँछ त्यति अगाडिसम्म लाने भनेर यहाँसम्म ल्याएको छु। अगाडिपट्टि चाहिँ ब्याट्री राख्नेछौँ हामीले भने जस्तो, ब्याट्री चाहिँ लास्टमा फिट गर्नेछु किनभने टेस्ट गर्दै होइन वेट ब्यालेन्स गर्दै राख्नेछौँ। र अहिलेलाई चाहिँ मैले ESC को लागि खाल्टो बनाएर हैन यहाँ तासेर डेक गरेर चाहिँ बनाइसकेको छु। र सर्बोको तार ल्याउनको लागि पनि मैले साइडबाट सानो सानो डिगहरू होलहरू बनाएर हैन लगेको छु। अब चाहिँ हामीलाई फिट गर्नु छ पछाडिको लिभर विङ फिन्सको लागि चाहिँ आर्म्सहरू। आर्म्स चाहिँ सर्बोमै आउँछ, 3टा आर्म्स आउँछ, त्यसमध्ये एउटा आर्म्स चाहिँ हामीले पछाडि जोड्यौँ, एउटा आर्म्स चाहिँ सर्बोमा पहिले कनेक्टेड छ हैन। यो आर्म्स हट ग्लू लगाएर चपाइसकेका छौँ। अब हामीले चाहिँ यो आर्म्स लगाउँदा चाहिँ फिन्सको फेदपट्टि लगाउनु पर्ने हुन्छ, त्यहाँ लगायो भने चाहिँ हामीले हल्का पुल गर्दा पनि धेरै चेन्ज इन डिरेक्सन, धेरै पछाडिको धेरै मुभमेन्ट ग्राब गर्न सकिन्छ। यो चाहिँ लगाइसकियो र अब सर्बो पनि यो हट ग्लू युज गरेर टाँसिन्छ। सर्बो टाँस्दा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ डिरेक्सन चाहिँ पछाडिको आर्मसँग चाहिँ एकदम सिधा होस् है, ठ्याक्क स्ट्रेट मिलेको हुनुपर्छ, नभए पनि त्यो पुल एन्ड पुस फोर्स युज गर्दा चाहिँ डिसब्यालेन्स हुनसक्छ। र मैले यो तामाको वायर युज गरेको छु, मोटो तार युज गरेर चाहिँ यहाँ चाहिँ म 2टा आर्म्सहरू कनेक्ट गर्ने सर्बोको र फिन्सको। र कनेक्ट गरिसकेपछि अब चाहिँ सब मैले मास्किङ टेप युज गरेँ, यसलाई पनि टाँसेँ, सबै कभर भइसकेको छ एरिया। अब बाँकी छ कभर गर्नको लागि ब्याट्री र ट्रान्समिटरको रिसिभर। र रिसिभरमा पनि मैले अब 2टा सर्बोसको तार र ESC को तार जोड्न 3rd नम्बर च्यानलमा चाहिँ मैले ESC को मोटरको वायर ल्याएर जोडेको छु र 1st र 2nd च्यानलमा चाहिँ मैले 2टा सर्बोको तार जोडेको छु। र यो सर्बोको तार जोडिसकेपछि चाहिँ हामीले अब यसलाई चाहिँ प्रोग्राम गर्छौँ। गाइज हामीले 2टा सर्बो मोटर युज गरेका छौँ। अब 2टा सर्बो मोटर च्यानल 1 र च्यानल 2 मा छ। अब चाहिँ हामीले चाहिँ रिमोट कन्ट्रोल चलाउँदाखेरि चाहिँ जस्तै यो एकतिर डिरेक्सनमा चलायौँ भने एउटा सर्बो मोटरले मात्र रिएक्सन गर्छ, अर्को डिरेक्सन चलाउँदा अर्को सर्बोले मात्र रिएक्सन दिन्छ, त्यही भएर हामीलाई चाहिँ अब 2टै सर्बो मोटर चलाउनु छ। जस्तै यो डिरेक्सन राइटतिर जानु पऱ्यो डेल्टा विङको भने हामीलाई एउटा सर्बो मोटरलाई क्लकवाइज डिरेक्सनमा घुमाउनु छ, अर्कोलाई एन्टी क्लकवाइज डिरेक्सनमा घुमाउनु छ। त्यसको लागि हामीले चाहिँ प्रोग्रामिङ गर्नुपर्ने हुन्छ र त्यो पनि सजिलो छ, म देखाउँछु। सबैभन्दा पहिला हामीले रिमोट कन्ट्रोल खोल्छौँ। खोलिसकेपछि कहिलेकाहीँ सुरुमा खोल्दा तपाईँको वार्निङ भन्न सक्छ, माथि लएर तल जानु भन्न सक्छ। सुरुमा त्यस्तो वार्निङ देखायो भने चाहिँ तपाईले यो किजहरु माथि लानुस्, तल ड्र्याग गरेपछि यस्तो देखाउँछ। र हामी आइसकेका छौं। अब चाहिँ हामी सुरुमा जाने भनेको मेनुमा हो। ओके बटन थिचेपछि मेनु आउँछ। मेनुबाट हामी डाउन गरेर सेटिङमा जान्छौं। सेटिङमा हामी जान्छौं तलपट्टि भएको यो 11 भन्ने मेनु भित्र प्रवेश गरेपछि हामीले 11 सुरुमा तपाईको अफ हुन्छ, अन गर्न पर्ने हुन्छ। अफ गरेर जस्तै यो अहिले अन छ, अब अफ गर्दा कस्तो हुन्छ यस्तै, यो अफ गर्दा कन्डिसन यस्तो हुन्छ। तपाईले यसलाई अप डाउन युज गरेर अन गर्न सक्नुहुन्छ। अन गरिसकियो हैन, यहाँ च्यानल 1 2 तलपट्टि यो 50% 60% हुन सक्छ, ल बढाएर 100% जस्तै यो अहिले मानौ यो 90% त पहिले छ भने यसलाई अप किले बढाएर 100% ल्याइदिम हैन। र चाहिँ हामीले यो सेभ गरेर फर्किनको लागि चाहिँ यहाँ अरु अप्सन कुनै छैन। यो क्यान्सल बटनलाई चाहिँ हामीले सबैसम्म थिच्नु पर्छ। सेभ भएको छ। अब हामीले यति गरिसक्यौं। र कसैको कुन डाइरेक्सनमा सर्भर राखेको छ भन्ने कुरामा भर पर्छ। हामीले सर्भर राख्यौं हैन, यतिकैले पनि काम गर्न सक्छ। तर सर्भर राख्दाखेरि चाहिँ एउटा सुल्टी एउटा उल्टी गरेर राखेको छ भने एउटा हामी रिभर्स पनि गर्न पर्न सक्ने हुन्छ। रिभर्स चाहिँ च्यानल 1 छ, यहाँ च्यानल 1 ले रिभर्स गरिदियो भने के भयो, यसलाई चाहिँ हामीले अब क्यान्सल बेरसम्म त्यसै सेभ भयो। यति गरेपछि हाम्रो सर्भर दुईटै मोटरहरु चाहिँ अब एउटा क्लिक गर्दाखेरि चाहिँ अब दुईटै मोडलले रिएक्सन गर्छ, तर अपोजिट डाइरेक्सनमा, एउटाले राइट एउटाले लेफ्ट क्लकवाइज डाइरेक्सनको अपोजिट डाइरेक्सन दिन्छ। तर माथि अप एन्ड डाउन गर्दा चाहिँ एकैचोटी सिमिलर काइन्डको डाइरेक्सनमा मुभ गर्छ। यो हाम्रो यही थियो सेटिङ। र अब चाहिँ हामी अगाडि बढ्छौं। गाइज हामीले रिमोटमा प्रोग्रामिङ गरिसकेका छौं। अब यसले काम गर्छ कि गर्दैन चेक गरौं। ओके, राम्रै काम गरेको छ। यो चाहिँ थ्रोटल अप एन्ड डाउन, जोइस्टिक अप एन्ड डाउन गऱ्यौँ हामीले। यो चाहिँ साइड डिरेक्सन चेन्जको लागि। र अब चाहिँ ब्रसलेस मोटरको थ्रोटल अप एन्ड डाउन गरेर हेर्छौं। हाम्रो सबै कम्पोनेन्ट्सहरुले चाहिँ काम गरिरहेको छ। मैले चाहिँ ब्याट्री बिना चेक गरिरहेको थिएँ अघि चार्जरको तारबाट। अझै ब्याट्री जोडेर हेरौँ एकचोटि फाइनली काम गर्छ गर्दैन हैन, ब्याट्रीले कस्तो रेस्पोन्स देखाइरहेछ। यहाँ चाहिँ मैले के पाएँ भन्दा मैले चार्जरबाट चेक गर्दा चाहिँ फुल थ्रोटल दिँदा चाहिँ ब्रसलेस मोटर बन्द भइरहेको थियो फुल थ्रोटलमा। अहिले चाहिँ ब्याट्री जोड्दा चाहिँ आरामले चलिरहेछ। द्याट्स गुड्स पोइन्ट। एन्ड हामीले चाहिँ चेक गर्छौँ अब कस्तो के भयो हैन। हेलो गाइज, आई एम हियर टु टेस्ट माई डेल्टा विङ्स एन्ड इट्स रेडी टु फ्लाइ। ओके गाइज, हाम्रो भिडियो यति नै थियो। मैले भिडियोमा चाहिँ पुरै कुरा डिटेलले देखाउनु पाएको छैन, किनभने बनाउन थाल्यो कि भिडियो बनाउनतिर ध्यान खासै जाँदैन अनि बिर्सिनु रहेछ। त्यही भएर म फुल कन्सन्ट्रेसन बनाउने त्यसले भएको कारणले पुरै भिडियो रेकर्ड गर्न पाएन। एन्ड मेरो भिडियो रेकर्डिङ गर्दैन एसिस्टेन्स पनि नभएर आई एम अनेबल टु डु द्याट। बट तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। र केही कुरा सोध्नु छ, इफ यु वान्ट टु नो एनिथिङ हैन, कमेन्टमा सोध्दा मैले मेरो सोशल मिडियाको लिङ्कहरु पनि दिएको छु। सोशल मिडिया फेसबुकमा कनेक्ट पनि हुन सक्नुहुन्छ तपाईहरु। र आजको लागि भने भिडियो यति नै। हेरिदिनु भयो त्यसको लागि थ्यांक यू। र ज्यादा यो भन्न चाहन्छु कि स्टे क्रिएटिभ एन्ड स्टे ह्यापी। केही क्वेसन छ भने सोध्न नबोल्नु होला। एनी डाउट, एनी प्रब्लम, के प्रोजेक्टमा के प्रब्लम आइरहेको छ भने। र अब आउँदो भिडियो चाहिँ के लिएर आउनुपर्छ त्यो पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। त्यसको जिज्ञासा छ भने तपाईँमा। र तपाईँसम्मको लागि बाइ बाइ, थ्यांक यू, बेस्ट अफ लक।